परमेश्वरलाई धन्यवाद यहाँ सबलाई फेरि पनि जय मसीह म तपाईँको भाइ पुरा फेरि पनि उपस्थित भइसकेको छु आज हामी रेगुलर बाइबल अध्ययन गर्ने क्रममा क्रमबद्धमा आज मत्तीको पुस्तक 13 अध्याय त्यसको 36 लगेर 58 आएका छौँ शीर्षक छ सामाका दृष्टान्तको अर्थ तब उहाँ भिडोलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँका आएर भने खेतीको समाबारे दृष्टान्तको अर्थ हामीलाई बताउनुहोस् उहाँले तिनीहरूलाई जवाब दिनुभयो असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो खेत संसार हो असल बिउ चाहिँ राज्य एको सन्तान हो र सामा दुष्टको सन्तान हो सामा रोप्ने शत्रुलाई चाहिँ दियाबोलस हो फसलको समय चाहिँ युगको अन्त हो खेतालाहरू स्वर्गदूतहरू हुन् जसरी सामा ओखलेर आगोमा भस्म गरिन्छ युगको अन्तमा पनि त्यस्तै हुनेछ मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लगाउने प्रत्येक थोक र दुष्ट काम गर्नेलाई सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिनेछन् त्यहाँ मानिसहरू रुनेछन् डाँडा खिच्नेछन् र तब धर्मीजनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्किला हुनेछन् जसको कान छ त्यसले सुनोस् गार्धन 44 स्वर्ग राज्य कुनै एउटा खेतमा गाडी राखेको गार्धन जस्तो हो जो एकजना मानिसले भेटाएर लुकाई राख्छ र आनन्दसित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ बहुमूल्य मोती 45 फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो माछा पक्रिने जाल स्वर्गको राज्य समुद्रका हानेको एउटा जाल जस्तो पनि हो जसमा हर किसिमका माछाहरू पर्दछन् अनि जाल भरिएपछि मानिसहरू त्यसलाई किनारमा तानी निकालेर र बसेर असल जातिलाई भाँडाहरूमा जम्मा गरेर खराब जातिलाई बाहिर फाले युगको अन्तमा यस्तै हुनेछ स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बिचबाट छुट्याउनेछन् र उहाँहरूलाई आगोको भट्टीमा फालिनेछन् त्यहाँ मानिसहरू रुनेछन् र डाँडा किट्नेछन् यसुले सोध्नुभयो के तिमीहरूले यी सबै बुझेका छौ तिनीहरूले उहाँलाई जवाब दिए बुझ्यौँ अनि उहाँले तिनीहरूलाई भन्नुभयो यसकारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्र एकजना घरको मालिक जस्तो हो जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना बहुमूल्य सामानहरू बाहिर झिक्दछ आदर नपाउने अगमवक्ता यी दुष्टहरू दृष्टान्तहरू बताइसकेपछि यसु त्यहाँबाट जानुभयो अनि आफ्नो सहरमा आउनुभए र उहाँले तिनीहरूको सभामा तिनीहरूलाई यसो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने यिनलाई यो बुद्धि र अचम्म काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो के यिनीहरू सिकर्मीका छोरा होइनन् के यिनी आमाको नाम मरियम र यिनका भाइको याकुब योसेफ र सिमोन र यहुदा होइनन् के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र त यिनीहरू सबै कुरा कहाँबाट प्राप्त भयो अनि तिनीहरू उहाँसँग चिडिए र यसुले तिनीहरूलाई भन्नुभयो अगमवक्ताहरूलाई आफ्नो निज मुलुक र आफ्नो निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ अनि तिनीहरूको विश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन आमेन पढेको वचनबाट यहाँ सबैलाई आशिष मिलेको होस् जय मसीह